तर त्यो सङ्गीतको शिखरमा पुग्नलाई पनि त एउटा सहारा चाहिन्छ। त्यो सहारा यदि तपाईँ भइदिए मेरो जिन्दगीमा कति खुसियाली हुने थियो र मलाई त्यो शिखरमा पुग्नको लागि बाटो अझै सहज हुने पो थियो कि भन्ने मनमा लाग्छ। त्यही भएर हजुर सामु चाहिँ म मेरो जिन्दगीमा अगाडि बढ्नको लागि हजुरलाई चाहिँ म मेरो सहारा बनाउन चाहन्छु। के तपाईँ मेरो सहारा, मेरो जीवनसाथी बन्न चाहनुहुन्छ? होला तपाईँको मनमा निकै प्रश्नहरू उठिरहेको होला। सुरेश लामा टिकटकमा गाउनुहुन्छ, सबैलाई फ्लर्ट गर्नुहुन्छ, सबैसँग सबै केटीहरूसँग जिस्किनुहुन्छ। कतै उहाँको मन, कतै उहाँको मनमा अरू नै केटी पो छ कि, कतै मलाई उहाँले फ्लर्ट पो गर्दै हुनुहुन्छ कि भन्ने कता कता मनमा तपाईँको लागिरह होला। तर बाहिर जे देख्छ त्यो सबै कुरा देखेको कुरा सत्य नै हुन्छ भन्ने पनि छैन। र सुरेश लामा बाहिर जोसँग जस्तो सुकै बोले पनि भित्र मन सधैँ हजुरप्रति नै समर्पित छ। र बाँकीको मेरो जीवनयात्रा हजुरसँगै बिताउन चाहन्छु, हजुरसँगै रमाउन चाहन्छु। बुढेसकालमा पनि हजुरसँगै यसरी नै खुसी भएर बाँच्न चाहन्छु। के तपाईँ मलाई स्वीकार्नुहुन्छ? यताबाट पनि जानुपर्छ। ओके सुरेशजी, एकदमै यो यात्रामा अगाडि बढिराख्नु भएको छ। भोलिको दिनमा पनि हामी त्यही अग्रस्थानमा हामी सबैजना देख्न चाहन्छौँ। जुन तपाईँले मलाई आफ्नो काबिल सम्झिनु भयो त्यसमा म एकदमै धेरै आभारी छु। र म एउटा निश्चित उद्देश्य बोकेर अगाडि बढेको मान्छे, जुन मसँग हजारौँ दुःखी, असहाय, अशक्त, बेसहाराहरूको भरोसाको केन्द्रबिन्दु चाहिँ म। त्यसैले मेरो एउटा निश्चित उद्देश्यमा पुग्नको लागि अझै धेरै सङ्घर्ष गर्न बाँकी छ। र यस यात्रामा आफूलाई एउटा अब्बल बनाउनु छ, धेरैजनाको आँखाबाट बगेको आँसुलाई पुस्नु छ। त्यसैले एउटा निश्चित उद्देश्यमा नपुगेसम्म चाहिँ अलिकति मलाई बाँकी ठाउँमा समयहरू दिनको लागि, मैले सोचेको जस्तो कामहरू पुरा गर्नको लागि अलिकति अप्ठ्यारो पर्ने भएको कारणले गर्दाखेरि केही समय फेरि पनि एकअर्कालाई बुझ्न, एकअर्कालाई समय दिनुपर्छ जस्तो लाग्छ। त्यसैले केही समय पर्खिनु होला सुरेशजी। म पनि त हजुर दुखी नै हो, म पनि असहाय नै हो हजुरको मायामा। के तपाईँले मलाई सहारा दिन सक्नुहुन्न? सारा संसार असहाय दुखीहरूको सहारा दिँदै हिँड्नुहुन्छ, म जस्तो असहाय दुखीको तपाईँले प्लिज सहारा दिनुहोस् कि भन्नु। अब सिद्ध हो, ए सिद्ध हो, ए म त सिद्ध हो, गक्कु गई गर्न चाहन्छु क्या म चाहिँ। फेरि यस्तो कुराहरू फेरि पनिसमेन्ट हो कि? कस्तो मजा आइरहेछ मलाई त, पनिसमेन्ट जस्तै लागेन कि मलाई त। अब गाउने हो भयो ए र म गिमी न, साँच्चै सिरियस भयो, सिरियस नहुनु हो, यो त पनिसमेन्ट हो पनि। फेरि मेरो गफमा मक्खै नहुनुलाई साथीहरू, कोही पनि मक्ख नहुनुलाई, मेरो बोली नै यस्तै हो है। क्युट दिदी, थ्याङ्क यू। ल अब चाहिँ हामी नो पनिसमेन्टवाला ब्याटल ल, अनि गीत धेरै भयो बिचरा चिच्याउँदा चिच्याउँदा भ्युअर्स ट्याप ट्याप गर्दा गर्दा गीतै सुन्न पाउनु भएन। भइहाल्छ नि, अब गीत सुन्ने रे हो नि त, कति राम्रो भाइ हो रे यहाँ। धन्यवाद, हजुरको आशीर्वाद सधैँ लागिरहोस्। दिपी मुखिया ब्रदरले के लेख्नु भएको छ भने, त्यो
त्यसो भए नैना अरू केटासँग बोल्दा किन रिसाको सोधौँ त अरे हजुरलाई, उहाँको डिपी ब्रदरको कमेन्ट हो। थ्याङ्क यू, एकदमै हाइलाइटमा ल्याइदिनु भयो, थ्याङ्क यू सो मच। ल सुरेशजी अब गीत सुरु गरौँ ल, हाम्रो प्यारो मलाई सपोर्ट गर्नुहुने भ्युअर्सको लागि मिठो गीत जाओस् सुरेशजीकोबाट। होइन हामी जति पनि हुनुहुन्छ नि यसलाई नकारात्मक रूपमा नलिदिनु होला है, गेम हो, गेम हुँदै गर्दाखेरि पनिसमेन्ट भएको हो, भाग्यमा कहाँनिर कसलाई कतिखेर कोसँग जोड्न लेखेको हुन्छ त्यो थाहा हुँदैन, यो चाहिँ एउटा रमाइलो पल, रमाइलो त्यो दिन यो दिनहरू याद हुन्छ के, त्यो दिन यो दिनहरू याद हुन्छ। हे सनु मुरैमा, हे सनु मुरैमा। धन्यवाद धन्यवाद। थ्याङ्क यू सो मच, हाम्रो दाईहरूलाई निर गीत सुनाइदिनु भयो। अब चाहिँ मलाई एकदम सुन्न मन लागेको, तिमलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, आउँदैनौ साँच्ची आउँदैनौ, साँच्ची के आउँदैन यहाँ त्यो गीत कति मेन्सन भइरहेछ, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, तिमी किन आउँदैनौ, म त छटपटीमा परे। छ र छैन खास हो यो तिमी आउँदैनौ छटपटीमा परे कहाँ छ र छैन, राम्रो स्वरले गायो भनेर जे पनि हालिदिने भाइ, कहाँ छ यस्तो तिमी छैन होला है, सरी गाइस, आइ एम सरी, मलाई गीत नआएर मैले हल्का लिरिक्स मिसाइदिएँ, सरी माफ पाऊँ गाइस। ओए तिमी आउँदैनौ म छतपट्टिमा पऱ्यो त्यसरी हुन्छ अब के गर्नु त आउँदैन भन्नुहोस् त, मान्दैन अब मान्छेहरू। यो गीत एक दिन गाउनुपर्छ ल, भइहाल्छ नि, म सिकेर यताउति गरेर म गाउँछु, झुट बोलेको त होइन नि, आए पनि कसमै आउँदैन के, नयाँ गीत हो नि त, म अब फुर्स नयाँ गीत, अब यहाँ कमेन्ट आइसक्यो यो गीत आउँछ झुट बोलेको अरे, यहाँ झुट बोले मरिजाम, सीताशिषले कमेन्ट गर्नु भएको छ आउँछ अरे हजुरलाई, आउँदैन हजुर सीताशिष, सिस्टरजी माफ गरिदिनुहोस् मलाई आउँदैन, के गर्नु, अरू कुनै एउटा गीत ल, जनम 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 ल, जनम जनम झुट बोल्यो साँच्चै आउँदैन, यहाँ त धेरैले झुट बोल्यो, किन आउने भए म किन नगाउनु कि, मलाई के छ र गाउनुलाई, ल अर्को दिन पक्कै गाउनु, जोत नान है साथी जोत नान, जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर्ती पलु, भाकेर बर्ती पलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई थी मायालु,
धोए रबर पिपलू भाके रबर पिपलू चौतारी माछाया जति मीठो बोली तिम्रो उति चोखो माया तिमी बर पिपलु म सधैं दया बाया छहरी भई बस पिए शीतल तिम्रो छाया हो र साची चाहे पिपलु र बर साची चाहे पिपलु रबर जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाके रबर पिपलु छोए रबर पिपलु यो तन्दी यो मन्दिए यो तन्दिए यो मन्दिए तिमीलाई ए मायालु छोएर पर पिपलु भाकेर पर पिपलु सबैले मिलेर है डबल ट्या डबल ट्या मुटु भरि कता कता गुरास फुले जस्तो मनै भरि यता उता माया डुले जस्तो थाहा नपाइ सुटुकै मुटु साटिए छ तिमी सित अजम्बरी माया गासिएछ हो र साची चाहे पिपलु र बर साची चाहे पिपलु र बर जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाके रबर पिपलु छोए रबर पिपलु यो तन्दिए यो मन्दिए यो तन्दिए यो मन्दिए तिमीलाई ए मायालु छोए रबर पिपलु भाकेर पर पिपलु पिपलु भाकेर पर पिपलु कुमार दाई हजुरको फेभरेट सङ भन्नु त कुमार दाई कस्तो लाग्यो त साथीहरू गल्ती हजार हुन्छन् म बेहोस भएको बेला रे कसले भन्यो अबै कस्तो गीत हो आइ कुमार दाई एउटा गीत भन्नु न दामी रे ल दामी सङ त नेपाली नै गाउनु पर्छ रे नेपाली नै गाउने अनि नेपाली म यो गीत गाउँछु नि त उकाली ओराली गर्दै हुन्छ के हो भन रोमान्टिक यो त स्याड छ नि त अनि फेरि ठिक छ आउँछ आउँ त आउँछ
खाली लभ स्टोरी मात्रै सुन्यो हो, अब यो ऊ जितेर गई या हारेर गई। यो के अरे, मलाई यो याद छ कि बुद्ध लामा ब्रदरले त्यो नेपाल आइडलमा गाउनु भएको क्या मन परेको त्यतिखेर। अब हाम्रो सुरेशजीको बाट पनि सुनौँ न। अब बुद्धले जस्तो त गाउन नसकुला होइन। तर त्योभन्दा राम्रो पक्कै गाउनेछु। फेरि कडा हुन्छ सनी सा पानी सा गम प गम पनी पम प गम सा पम प सम गम सग सनी सा पानी सग ए गुड बॉय थैंक यू फॉर रोजेस। उजिते र गई यहरे र गई नतीजा आफै तीर परे र गई। उजिते र गई यहरे र गई नतीजा आफै तीर परे र गई। हिजो तदी बस्न दिलमा हिजो तदी बस्न दिलमा आज काडे तरले बरेर गई। उजितेर गई यहरेर गई नतीजा आफै तिर परेर गई। इन्द्र दाई सबले डाउटा भन्दै है हामी खुसी छौँ साथीहरू होइन। धेरै वियोगमा नरुनु कालोमै गराउँछ। रोपेर प्रेमको फुल यो मेरो मनमा रोपेर प्रेमको फुल यो मेरो घरी उ भौली बन्दै तरेर गई। उजितेर गई यहरेर गई नतिजा आफै तिर परेर गई। उजितेर गई
यारे रगई नतीजा आफै तीर पारे रगई हिजो निन्ता दी बस्न दिलमा हिजो निन्ता दी बस्न दिलमा आज काड़े तारले बारे रगई उजिते रगई यारे रगई नतीजा आफै तीर पारे रगई नतीजा आफै तीर पारे रगई नतीजा आफै तीर पारे दामी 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 है त हाम्रो कुमार दाई बिर्खा दाईले गीतै भन्नुभयो होइन क्या गाइदिनुहुन्छ हो भन्नु न हो दाई बिर्खा दाई कुमार दाई एउटा गीत जाओस् ल लु बिर्खा दाई भनिदिहाल्नुहोस् त कुमार दाई भनिदिहाल्नुहोस् त गाइदिहाल्छ भने के छ र अनि कुमार दाई बिर्खा दाईलाई एउटा गीत भन्नु त हजुरहरूको फेभरेट गाठे अटल दाई नमस्ते दा भन्नु न दाई हाम्रो दाईहरूले भन्नुहुन्न के दाईहरूलाई बिजी हुनुहुन्छ जस्तो लाग्यो क्या बुझ्नु भएन हङ्गामा भो हङ्गामा भो हङ्गामा भो जादु चलायो तिमीले टुना चलायो तिमीले आया लावा चाहिँ नाच्ने खालको गीत